गोठको बसाइमा वन जङ्गल भिड पहरा र घाम पानीसँगको दैनिकी सामान्य हुन्। गाउँघरमा अझै पनि यस्ता हाम्रा परम्परागत जीवनशैली यथावती छन्। बढ्दो आधुनिकता, वैदेशिक रोजगार र व्यवसायको विविधीकरण लगायतका कारण गाई भैँसी भेडा बाख्रा पालनको लागि गोठ बस्ने चलन हराउँदै जान थालेको छ। यद्यपि म्याग्दीको चिमखोला गाउँमा आइपुगेपछि हामी भेडा बाख्रा गोठहरूसम्म उक्लिएका छौँ। चिमखोलाकी चिनमाया पुन्देरीको स्वरमा भेडा गोठको गीत सुनेपछि हामी विगत 7 वर्षदेखि भेडा बाख्रा पालन गर्नुभएका जगत पुनको गोठमा उक्लियौँ। गर्मी याममा हिमालका फेदीसम्म पुर्याउने भेडी गोठ जाडो यामको मौकाले बेसीका फाँटसम्म पनि झाने गरिन्छ। रोजगारको सिलसिलामा मलेसिया र कतारमा 8 वर्ष लामो सङ्घर्ष गर्नुभएका 42 वर्षीय पुनले विदेशको हन्डरबाट उम्किएर भेडा बाख्रा पालनमा होमिनु भएको रहेछ। आज हामी भेडीकोटका यिनै कथा लिएर यहाँहरू समक्ष आइपुगेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी म्याग्दीको रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 चिमखोलाको यो भारा भन्ने ठाउँमा आइपुगेका छौँ र यस क्षेत्रमा परम्परागत रूपमा रहेका गोठहरूको अवस्था बुझ्न र यहाँका गोठहरूमा रहेका कथाहरू खोज्दै आज हामी यो भारामा आइपुगेका छौँ र यहाँ आज हामी यहाँहरूलाई यो भारा क्षेत्रमा यहाँका केही व्यक्तिहरूले यो परम्परागत भेडा पालनलाई निरन्तरता दिँदै आउनुभएको छ। उहाँहरूका कथा र उहाँहरूको अवस्था के छ त्यो बारेको सामग्री आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। जगतपुन गाउँपालिका रौगङ्गा गाउँपालिका चिमखोला वार्ड नम्बर 7 बस्छु, टोल नम्बर 3। म पहिला अहिले विदेशमा गएर साह्रै अन्डर खाएँ, भोगेँ, त्यस कारणले केही व्यवसाय गर्नु पऱ्यो भनेर म गाउँमै फर्केर आफ्नो फ्यामिलीसम्म बस्ने के खानु लाग्छ ढिनो फारो खाएँ नि। त्यस कारणले मैले घेरा किनेर 7 वर्ष पुग्नु लाग्यो। म यहाँ घेरामा डुलिरहेको छु, घुमिरहेको छु गाउँघर। यसो रमाइलो लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ पनि हुन्छ, हिउँ पानी पर्दा त्यस्तै छ, जिन्दगी यस्तै हो। अब के गर्नु, अब कहिले हिउँ पानी खानुपर्छ, कहिले असिना गेडाहरूले नि थराउँछ, त्यहाँमा चाहिँ घेरा बाख्रालाई जोगाउन अलिक गाह्रो हुन्छ हामीलाई। त्यही मलेसिया गएँ, उहाँ उडोको 2002 मलेसिया गएँ। म
मलिसिया गरे के उही आफ्नो बालबच्चा पाल्छु के गर्छु भनेर गएको थिए तर चाहिँ केही पनि होइन त्यहाँ फेरि नेपाल फर्किए नेपाल फर्किएपछि यो माओवादीले गर्दा चाहिँ म एक वर्ष नि नबस्दै घरमा फ्यामिलीहरूसँग एक वर्ष नि नबसेको फेरि कतर गएर चार वर्ष बस्दा चाहिँ धेरै दुःख प्रेरणाहरू भोग्दा यसो विदेशमा अर्काको ठाउँमा बसेर गुलामी भएर अर्कालाई काम गरेर देखाउनुभन्दा त आफ्नो ठाउँमा बसेर फ्यामिली आफ्नो परिवारसँग बसेर केही गरे कसो होला भन्ने सोचले मैले भेला घालेँ त आफ्नै लगानी घालेको होइन विदेश गएर रित्तै आएँ खाली खाली खुट्टा आएर यताउति भेला घाल्छु भनेर न जोस आफ्नो आयो के अरे हाम्रो दाई बित्नुभयो युगमा दाईबाट नि सपोर्ट पाएँ मैले लगानी हालिदियो त्यस कारणले मैले पहिला सुरुमा चाहिँ कति तिसवटा घालेँ उही माथि पुगेनहरू पछि हल्का हल्का पाँच दस गर्दै गर्दै गरेर साठी पैँसठीवटा भेरा जम्मा मैले जोडेको अहिले चाहिँ मेरो के अरे 140-145 छ भेरा यो सानो पाठा छोरी खै के भन्ने मैले अब आफ्नो ठाउँमा बसिया गोठमा वन जङ्गल दुल्या अरूभन्दा नि पानी पानी यसो पानी भन्दा नि हिउँ हिउँ बढी पऱ्यो भने चाहिँ साह्रै गाह्रो हुन्छ त्यही हो गोठमा चाहिँ उयो आनन्द छ उयो त्यही हो बाघ भालुहरू बाधा अलि तर्काउनु पर्छ नजरको ढनो गऱ्यो हो नजरले आफूले नजरमा घुमाउनु जति सकियो त्यति चाहिँ आफ्नो गऱ्यो भएर वनमा बस्यो भने चाहिँ बाघ भालु त्यसैले आक्रमण गर्छ उही हामीले अब मेरो थोरै छ धेरै नि वर्षमा हामीले हामी दामी चाहिँ उही केही अलि ऊ पऱ्यो भने चाहिँ 1-1.5 लाखभन्दा माथि चाहिँ जान्छ हामी दामी तर पहिले चाहिँ हुँदैन पनि त्यति नै लक्ष्य त उयो अब मेरो दुईवटा छोरा छ छोराहरूले साथ दियो भने चाहिँ अझै पनि म गर्ने लक्ष्य छ गरेँ बढाउने बाजेहरूले पालेको त्यहाँ र मैले पालेँ त्यहाँ छोराहरूले पालौँ भन्ने धारणा छ परिवारबाट यो जुन भेडा पालनमा के कस्तो सहयोग पाउनु भएको छ यहाँले मैले मेरो परिवारबाट धेरै सहयोग पाएको छु मेरो भुरी मेरो छोरी दुईवटा छोराबाट धेरै सहयोग पाएको छु चरणको लागि कुन कुन ठाउँमा पुग्नुहुन्छ म चरणको लागि अब हिउँदोमा स्थित हो यही धुलोमा बेसी झर्नुहुन्छ बेसी झर्छु अब अस्ति चाहिँ जाने हामी ऊ माथि जङ्गलमा जङ्गलमा गयो भने त्यहाँ बसिन्छ होला चैतसम्म बसिन्छ चैतमा चाहिँ बाटो लाग्छ हामी बुग्यान जाने जङ्गल जङ्गल बुग्यान बस्दै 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 उहीँ बुग्यान पुगिन्छ यो गोठमा आफ्नो सुरक्षा र स्वास्थ्यको हिसाबले पनि यो बेकमा बेसीमा राम्रो हुन्छ अथवा लेकमा बस्दाखेरि बढी राम्रो हुन्छ तपाईँहरू हामीलाई सुरक्षाको लागि त बेसीमा नि त्यति नै हो लेकमा नि त्यति नै उही अब बेसीमा नि अब भेलाको सुरक्षालाई अब आफ्नो गोर्लाहरूको नजर बिना हो अरे अब कहिलेकाहीँ यसो बार बेर नगरेको यसो फगानमा बसेर अब गोर्लाहरू सुत्याएको अनिलोको टाइममा बाघ भालुहरू आउँछ अस्ति पनि खायो मेरो यो डिलपल्लति 5 बाघले उहीँ खर्केमा आएर माऱ्यो तर हामीले केही गर्न सक्यौँ अनि यो बाघ भालुबाट भेडा बाख्रा र गोठला जोगाउनको लागि सुरक्षाको लागि कुकुरहरू राख्नु भएको छ यहाँले कुकुरहरू 3 छ 3 नै अब 3 जान्छ एकजना आयो एउटा आयो भने त ठिकै छ अरे पाठामा आयो भने चाहिँ अलिक गाह्रो हुन्छ माउलाई चाहिँ लगार्ने भयो पाठाले त त्यसै कारणले मेरो 5 मारिदिए दिलपल्लति अस्ति यही खर्कमा आयो
यहाँ जे जति भेडाहरू उत्पादन गर्नुहुन्छ भेडा साँडहरू यसको चाहिँ बिक्री गर्नको लागि कतै लैजानु पर्छ अथवा हिँडी आउनुहुन्छ ग्राहकहरू Siwar pas, kisah ini mah jangan kocok. Nasaknya seru sekali. Ini le, itu isal boyo. Jalan lagi re, jungle mah jadah. Ira sih no gari di tera, balu bosnya berisjo. Di tera, terusnya suara gari gue mana pas hari je. Ekdom cint sayo, mata tuh, mana suara lagi, mari je. Banyak orang mau punya dua ribu dolar. Ini nasi kiri aja. Terus, amlo pasma, sadma, kiri, nawa kau terus ada dulu. Banyak. Kiri, lagar nih dia lagi tiu miru. Sari, di sini nasi nih torsok, dorau nih. Balu sangga, samuki pon mau. Samuki pon aja. Tiu bau sering. Tiu karena macet tiu, saya mulai kalian birsi kosen. Nah, bah, jadi topeng itu bazar lepas ni berapa lama kanu bayo, ayna? Orang topeng pun ni kerja unca, topeng di bawah bidis puknu bayo. Aba jadi naya pusta aru, jadi goat ma basni, berapa palni, gay palni, basi palni, jadi kalau puranu orang perempuragat jadi amru posu pangsi palan tu bivasaio, jadi mati ti akarsan dekhi dina. Kosto laksa ni alai. Kalau palun lai, biji bigiri gun lai. क्यों बने भाई क्यों बने अब हमें धानी रख क्या करें आज इसमें तो अब वो तो उड़ा जाए अपने छोरा हर ले जाए धानुन बनने डालना चाहो एक वातर गए कई ना भाई रना मैं नेपाल के गांव में आया रह बिरा पालन करे सात वर्ष हो गए अब आज ये बनी उम्म करने बिरा जोर ने ये ताऊटी संख्या बढ़ाने चांजू Abu yo, koma, yo ini lo koma, yo baca, tu culu, sah benda, ini lah yang khasi bar. Kamu dina. Justru unjau, ekdom garu sahaja yang ada. Ekdom garu unjau. Mana abu asin yang berkurang banyak? Ia merah bersama dengan biru. Ia. Kau kapan lagi unjau? Ekpati kau lagi unjau. Kau tak berapa kali? Kau kapan awak tinggal ni? Aun tak? Aunu. Mana mana ni unjau? Lama kodi lagi, nana kali. Cerun lagi mana yang tu? Cerun. Ani. Lain apa ni?